तपाईको डोमेस्टिक टर्मिनलमा 7 ठाउँमा बम राखिएको छ र 2 घण्टा भित्र विस्फोट हुन्छ। सबै ठाउँमा हामीले तत्काल सर्च सुरु गर्यौं। आज हाम्रो विमानस्थलमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक साइडमा चाहिँ डोमेस्टिक टर्मिनलतर्फ बम चाहिँ 6-7 वटा बम चाहिँ रहेको छ र यो बम चाहिँ 2 घण्टा भित्रमा फाट्छ भनेर चाहिँ होइन विस्फोट हुन्छ भनेर बाहिरबाट चाहिँ टेलिफोन आएको छ। हाम्रो टेलिफोन हाम्रो अफिसको टेलिफोन एक्सचेन्जमा आयो। त्यो टेलिफोन एक्सचेन्जलाई हाम्रो टिडिओमा हाम्रो टर्मिनल ड्युटी अफिसले रिसिभ गर्यो र उहाँलाई चाहिँ त्यस्तो प्रकारको चाहिँ फोन 9:40 देखि 9:00 2 चोटि आयो। त्यही मान्छेले 2 चोटि चाहिँ बाहिरबाट फोन गरेर चाहिँ विमान यस विमानस्थलको टर्मिनलको डोमेस्टिक टर्मिनलभित्र 6-7 ठाउँमा होइन यसरी बम राखिएको छ र यो बम चाहिँ 2 घन्टाभित्र विस्फोट हुँदैछ भनेर चाहिँ खबर आएपछि हामीले तुरुन्तै विमानस्थल प्रशासन यहाँ कार्यरत सुरक्षा निकाय नेपाल प्रहरी सशस्त्र प्रहरी जनपद प्रहरीको टोलीले उहाँहरूको चाहिँ बम डिस्पोजल चाहिँ टोली पनि छ उहाँहरूको चाहिँ नेपाली सेना र नेपाल प्रहरीको टप स्निफिङ पनि छ होइन त्यो दुइटै चाहिँ विधि प्रयोग गरेर यो डोमेस्टिक टर्मिनलको सम्पूर्ण क्षेत्र एयरलाइनको चेकिङ क्षेत्र हाम्रो सुरक्षा जाँच क्षेत्र त्यस पछाडि अन्तिममा चाहिँ बस्ने ट्रायल क्षेत्रदेखि लिएर टोयलेट बाथरुम सबै क्षेत्रमा हामीले चाहिँ बम डिस्पोजल टोलीद्वारा चाहिँ थरोली सर्च गरियो र सर्च गर्दाखेरि त्यस्तो कुनै पनि प्रकारको शङ्कास्पद वस्तु बम विस्फोट पदार्थहरू केही पनि पाइएन र हामीले यो सर्च चाहिँ बिहान हामीलाई चाहिँ यो बाहिरबाट बम थ्रेड सम्बन्धमा 9:40 देखि 9:50 बिचमा 2 पटक आयो र हामीले 10 बजेदेखि नै हामीले चाहिँ बम सर्च चाहिँ सुरु गऱ्यौँ होइन सम्पूर्ण टोलीहरू तुरुन्तै भेला भयो। त्यस पछाडि हामीले हाम्रो एयरपोर्ट इमर्जेन्सी प्लान अनुसार चाहिँ हाम्रो लिनुपर्ने प्रिकसनहरू पनि लियो। हाम्रो आपतकालीन चाहिँ योजना पनि छ। आपतकालीन योजनामा जे जे कुराहरू चाहिँ एसओपीमा उल्लेखित छ त्यो उल्लेखित कार्यहरू चाहिँ कार्यविधि अनुसार चाहिँ हामीले सम्पूर्ण चाहिँ यो सर्च गर्ने कार्य डगलाई चाहिँ कुकुरबाट चाहिँ परिचालन गर्ने बम डिस्पोजल कमिटी डिस्पोजल चाहिँ हाम्रो प्राविधिकहरूसहित आएर चाहिँ सम्पूर्ण क्षेत्र सर्च गर्दाखेरि केही पनि पाइएन। नपाइए पछाडि हामीले तपाईँको चाहिँ अहिले 11:10 हामीले यो एयरपोर्ट सञ्चालनलाई पुनः चाहिँ के गर्यो भन्दाखेरि नर्मल गरेको अवस्था छ होइन र हामीले चाहिँ तपाईँको यो सूचना प्राप्त भइसकेपछि चाहिँ के भन्दाखेरि पहिलो नम्बरमा हामीले इभ्याकुएट गऱ्यौँ सम्पूर्ण चाहिँ यो टर्मिनलभित्रको चाहिँ रहेका चाहिँ प्यासेन्जरदेखि लिएर हाम्रो चाहिँ कर्मचारीहरू जो पनि हुनुहुन्थ्यो उहाँहरूलाई पहिलो नम्बरमा हामीले इभ्याकुएट गऱ्यौँ त्यहाँबाट बाहिर निकाल्यौँ बाहिर निकालेर पछाडि चाहिँ हाम्रो बम डिस्पोजल टोलीले चाहिँ काम थालेर कति उडान यस्तै बिहानदेखि अब हामीले यसलाई अहिले ट्याक्कै क्यालकुलेट गर्नु भएको छैनौँ होइन अब यो क्यालकुलेट गरेपछि हामी पछि ठिकै र यस सम्बन्धमा हामीले प्रेस विज्ञप्ति निक्लिँदैछ। त्यो प्रेस विज्ञप्तिमा पनि हामीले चाहिँ कतिवटा जाने उडानहरू अब भए एयरपोर्टभित्र त्यस्तो केही भेटिङ भेटेन अहिलेसम्म केही भेटिएन नभेटेकै कारणले हामीले यो उडान सुचारु गरेका छौँ। यसमा हामीलाई सुरक्षा निकायले हामीले सम्बन्धितलाई खबर गरिसकेका छौँ। सिआइबीको टोली पनि आउनु भएको छ नेपाल प्रहरीको त्यो सम्बन्धी कार्य गर्ने निकाय कसको आवाजमा बोलिएको थियो एउटै व्यक्तिले 2 पटक बोलेको पुरुष मान्छे हो। उसले केही परिचय दियो आफ्नो परिचय दिनु भएन उहाँले सलाम अलैकुम भनेर चाहिँ भन्नुभएको छ 2 चोटि सुरु कन्भर्सेसन सुरु गर्नुभन्दा अगाडि अनि उहाँले चाहिँ सलाम अलैकुम भन्नुभयो अनि त्यस पछाडि उहाँबाट चाहिँ नेपालीमा कन्भर्सेसन गर्नुभएको छ। के भन्नुभयो उहाँले सिर्फ भन्नुभएको 2 पटक चाहिँ तपाईँको डोमेस्टिक टर्मिनलमा 7 ठाउँमा बम राखिएको छ र 2 घन्टाभित्र विस्फोट हुँदैछ भने 2 पटक भन्नुभयो। त्यसै कारणले गर्दाखेरि उहाँले भनेकै त्यति नै हो। अब यो फ्लाइट यसै त डिले हुन्छ हाम्रो एयरपोर्टमा अब यसले गर्दा कति असर भयो सबै फ्लाइट आजै गरिसक्नुहुन्छ त गरी अब यो करिब 1 घन्टाको बिचमा इफेक्ट भएको छ होइन अब 20-25 वटा जति बिहानै भएको छ यो घटना। अब हामीले चाहिँ बेलुका राति 12 बजेसम्म सटेन एयरपोर्टहरू 7 एयरपोर्टहरू हामीले खोलि नै सकेका छौँ। त्यसले गर्दाखेरि यो फ्लाइटलाई उहाँहरूले म्यानेज गर्नुहुन्छ। लगभग बेलुकासम्म डिले नै भए पनि सम्पूर्ण फ्लाइटहरू सम्पन्न गर्ने चाहिँ उहाँहरूको प्रयत्न हुन्छ र लगभग 1 घन्टाको डिलेले खासै चाहिँ होइन वेदर चाहिँ ठिकै छ अहिले त्यस्तो चाहिँ असर गर्ने खालको छैन उहाँहरूले चाहिँ यो सम्पन्न गर्नु। तपाईँको यो सर्च अभियान सकिसक्यो कि अब अझै बाँकी छ तपाईँहरूको
सर्च अभियान अहिलेलाई सकिएको छ र हामीले सम्पूर्ण चाहिँ यहाँ कार्यरत चाहिँ कर्मचारीहरूलाई एयरलाइन्सको कर्मचारीहरू अरू चाहिँ विमानस्थलका कर्मचारी यात्रु आगन्तुकहरू सबैलाई हामीले के सूचना गरेका छौँ भन्दाखेरि यदि तपाईँहरूले कुनै शङ्कास्पद चाहिँ वस्तुहरू अथवा कसैको शङ्कास्पद गतिविधिहरू चाहिँ तपाईँहरूले देख्नुभयो भने सुरक्षा निकायलाई तुरुन्तै खबर गर्नु भनेर एउटा हामीले सूचना पनि जारी गर्दैछौँ। फोन कल नेपालबाटै थियो त्यसबाट आएको छ नम्बर चाहिँ त्यो 940 र 950 को बिचमा हामीले तिनवटा नम्बर लिएका छौँ। तिनवटा नम्बरमा कुनबाट आएको भन्ने कुरो छानबिन हुँदैछ। छानबिन भए पश्चात हामी यसलाई फेरि बाहिर ल्याउने कुरा गर्छौँ। एउटा व्यक्तिले फोन गर्यो भने अब यसरी नै फ्लाइट रोकेर चेक जाँच गर्नुपर्ने सुरक्षामा कमी कमजोरी त्यो देख्छु। अब हाम्रो कस्तो छ भन्दाखेरि यो बम थ्रेट बाहिरबाट आयो भने यसलाई हामीले चाहिँ खेलाचीको रूपमा लिनु हुँदैन। यसलाई साँच्चीकै बम हो भन्ने तरिकाले ट्रिट गर्नुपर्ने किनभने हामीसँग कुनै पनि मिस छैन कि त्यो मान्छेले सही बोलिरहेको छ कि झुटो बोलिरहेको छ भन्ने कुरो हाम्रो चाहिँ छुट्याउने कुनै आधार छैन। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ डकुमेन्टहरूमा पनि यही लेखिया छ हाम्रो कार्यविधि पनि यही हो कि त्यस्तो चाहिँ कलहरू आयो भने वक्स हो कि अब ट्रु हो थाहा हुँदैन हामीलाई। तर हामीले कार्यविधि चाहिँ के गर्नुपर्छ त्यो ट्रु नै हो भन्ने हिसाबले चाहिँ हामी जान्छौँ। छ विस्फोटक हुने खालको भन्ने जस्तो खबर आएपछि हामीले हाम्रो सुरक्षा संयन्त्र जुन छ नेपाल प्रहरीभित्रको सबै उनीहरू यो विमानस्थल भएको र अन्य सुरक्षा निकायसँग पनि हामीले समन्वय गरेर सबै ठाउँमा हामीले तत्काल सर्च सुरु गर्यौँ र डोमेस्टिकमा चाहिँ राखेको छ भन्ने आधारमा डोमेस्टिक प्यासेन्जरहरूलाई पनि अनुरोध गरेर उहाँहरूलाई साइड लगाएर भित्र पनि सबै हेरियो र यो विमानस्थलमा भएका सुरक्षाका सबै अङ्गहरू हामी बसेर सबै सर्च गराएर क्लियर भइसकेपछि तत्काल हामीले फेरि प्यासेन्जरहरूलाई सेवा सुचारु गरेका छौँ र अहिले सेवा सुरु भइसकेको छ। त्यो कहाँबाट आएको कुन फोन हो भन्ने सम्बन्धमा छुट्टै अनुसन्धान हामीले गरिराखेका छौँ। थ्याङ्क यू। त्यो पनि हामी यो बुझ्ने प्रयासमा नै छौँ र किन अहिलेसम्म हामीलाई आधिकारिक जानकारी अहिलेका लागि यो दृष्टिले कति भयो वेट गर्नु भएको यहाँ Thank you.
लास्टमा दुई बहिनी जाएछ न क्यारी लाने हैन आज Thank you.